पदार्थमा लाग्दै आएको कर घटाउने सरकारको गृह कार्य। सवारी साधन तथा खाना पकाउने प्रयोजनमा विद्युतको उपयोग बढाउन विद्युतको महसुलमा सहुलियत दिने तयारी। नेपाल राष्ट्र बैंकद्वारा आयातमा थप कडाई गर्ने घोषणा। समष्टिगत आर्थिक स्थायित्व कायम गर्न ब्याज दरका साथै अन्य छनौटपूर्ण उपकरणहरू प्रयोग गर्ने उल्लेख। र संसदमा सरकारको नीति तथा कार्यक्रममाथि समर्थन र विरोध यथावत। नीति तथा कार्यक्रम सत्तापक्षको चुनाव लक्षित कार्यक्रम मात्रै भएको राप्रपा सांसद लिङदेनको आरोप। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले पेट्रोलियम पदार्थमा लाग्दै आएको कर घटाउने गृह कार्य सुरु गरेको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर सम्बोधन गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थमा लाग्दै आएको कर घटाउने गृह कार्य सुरु गरेको जानकारी दिनुभएको छ। उहाँले पेट्रोलियम पदार्थमा लगाउँदै आएको कर समायोजन गरेर मूल्य घटाउने र उपभोक्तालाई राहत प्रदान गर्ने प्रस्ताव जेठ 10 गते बसेको मन्त्री परिषदको बैठकमा पारित भएको र कर समायोजन सम्बन्धमा अर्थ मन्त्रालयमा गृह कार्य भइरहेको जानकारी दिनुभयो। उहाँले मन्त्री परिषदको सोही बैठकले नेपाल आयल निगमको कार्य सञ्चालन, वित्तीय व्यवस्थापन तथा व्यापार वृद्धि लगायत क्षेत्रमा गर्नुपर्ने समग्र सुधार सम्बन्धमा तथा पेट्रोलियम पदार्थको दीर्घकालीन विकल्प स्वरूप विद्युतीय प्रयोगलाई प्रोत्साहन गर्ने कार्यनीति समेतको अध्ययन गरी मार्गचित्र तय गर्ने उच्च स्तरीय कार्यदल गठन गर्ने जानकारी दिनुभयो। कार्यदलमा राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा नेपाल राष्ट्र बैंकका गभर्नर, अर्थ मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र उद्योग मन्त्रालयका सचिव तथा विज्ञ समेत रहने व्यवस्था गरेको बताउनुभयो। पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिका कारण सर्वसाधारणलाई पर्न गएको असुविधालाई ध्यानमा राख्दै सरकारद्वारा हाल पेट्रोलियम पदार्थमा लगाइँदै आएको कर समायोजन गरेर मूल्य घटाउने र उपभोक्तालाई राहत प्रदान गर्ने प्रस्ताव 2079-2-10 को मन्त्री परिषदबाट पारित भएको र कर समायोजनका सम्बन्धमा अर्थ मन्त्रालयमा गृह कार्य भइरहेको विषय जानकारी गराउन चाहन्छु। मन्त्री परिषदको सोही निर्णयबाट पेट्रोलियम पदार्थको अल्पकालीन र दीर्घकालीन विकल्प हाल अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थमा भएको अत्यधिक मूल्य वृद्धि र यसकारण अर्थतन्त्रको समग्र क्षेत्रमा पारेको प्रभाव तथा नेपाल आयल निगमको कार्य सञ्चालन, वित्तीय व्यवस्थापन तथा व्यापार विविधीकरण लगायत क्षेत्रमा गर्नुपर्ने समग्र सुधारका सम्बन्धमा तथा पेट्रोलियम पदार्थको दीर्घकालीन विकल्प स्वरूप विद्युतीय प्रयोगलाई प्रोत्साहन गर्ने कार्यनीति समेतको अध्ययन गरी मार्गचित्र तय गर्न नेपाल सरकारले राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा राष्ट्र बैंकका गभर्नर, अर्थ मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवहरू र विज्ञहरू समेत रहने गरी उच्चस्तरीय कार्यदल गठन गर्ने निर्णय पनि गरेको विषय समेत जानकारी गराउन चाहन्छु। मन्त्री बडुले पेट्रोलियम पदार्थको खपतलाई घटाउँदै सवारी साधन तथा खाना पकाउने प्रयोजनमा विद्युतको उपयोग बढाउन विद्युतको महसुलमा सहुलियत दिने तयारी भइरहेको पनि जानकारी दिनुभयो। उहाँले गरिबीको रेखामुनि रहेका उपभोक्ता एवं विद्यार्थी वर्गलाई विशेष सहुलियतको कार्यक्रम ल्याउन तयारी गरेको बताउनुभयो। यस्तै उहाँले आयल निगमलाई निजीकरण गर्न लागि भन्ने विषय पूर्ण आधारहीन, भ्रामक र असत्य रहेको र आयल निगमलाई निजीकरण नभई प्रशासनिक, वित्तीय एवं व्यवस्थापकीय रूपमा सुधार गरी प्रतिस्पर्धी बनाउन खोजिएको समेत स्पष्ट पार्नुभयो।
पेट्रोलियम पदार्थको खपतलाई घटाउँदै सवारी साधन तथा खाना पकाउने प्रयोजनमा विद्युतको उपयोगलाई बढाउने तथा सर्वसाधारण जनताले खाना पकाउने ग्यासको उपभोग कम गर्ने र विद्युतको उपयोगमा प्रोत्साहन गर्न विद्युतको महसुलमा सहुलियत प्रदान गरी गरिबीको रेखामुनि रहेका उपभोक्ता एवं विद्यार्थीवर्गलाई विशेष सहुलियतको कार्यक्रमको तयारीमा सरकार क्रियाशील रहेको जानकारी पनि म गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, सरकारले नेपाल आयल निगमलाई निजीकरण गर्न लागेको भन्ने विषय पूर्णतः आधारहीन, भ्रामक र असत्य रहेको र आयल निगमलाई निजीकरण नभई प्रशासनिक, वित्तीय एवं व्यवस्थापकीय रूपमा सुधार गरी चुस्त दुरुस्त राख्दै प्रतिस्पर्धी बनाउने विषयमा अध्ययन भइरहेको जानकारी गराउन चाहन्छु। पेट्रोलियम पदार्थको आपूर्तिलाई सहज र प्रतिस्पर्धी बनाउन नेपाल आयल निगमका साथै निजी क्षेत्रलाई समेत आपूर्तिमा सहभागी गराउने विषयमा पनि आवश्यक सुझाव पेश गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा गठित कार्यदललाई कार्यादेश दिइएको छ। मन्त्री बडुले रुस युक्रेन युद्धका कारण विश्व बजारमा पेट्रोलियम पदार्थको चरम अभाव हुनुका साथै अन्तर्राष्ट्रिय बजारमा मूल्यमा अप्रत्याशित वृद्धि भइरहेको कारण नेपालमा पनि बाध्यात्मक रूपमा मूल्य वृद्धि गर्नु परेको समेत जानकारी गराउनुभयो। मन्त्री परिषद बैठकले सैद्धान्तिक सहमति दिएपछि अर्थ मन्त्रालयले पूर्वाधार र भन्सार कर बापत प्रति लिटर 10 रुपैयाँ कर घटाउने तयारी गरिएको बुझिएको छ। सरकारी तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको जेठ मसान्तसम्म नेपालमा करिब 2 खर्ब 57 अर्बको पेट्रोलियम पदार्थको आयात भइसकेको छ, जुन गत आर्थिक वर्षको तुलनामा पछिल्लो 10 महिनामा झन्डै 1 खर्बै बढी हो। यही जेठ 9 गतेदेखि मूल्य समायोजन गरेपछि पनि निगमलाई मासिक कुल 6 अर्ब 71 करोड घाटामा रहेको छ। चालु आर्थिक वर्षको हालसम्म निगमलाई करिब 47 अर्ब घाटा भइसकेको छ। नेपाल राष्ट्र बैंकले तेस्रो मुलुकबाट हुने आयातमा थप कडाई गर्ने घोषणा गरेको छ। राष्ट्र बैंकले शुक्रबार चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै मुद्रास्फीति तथा विदेशी विनिमय सञ्चितको आयात धान्ने क्षमतामा दबाव पर्दै गएमा मौद्रिक नीतिको कार्यदिशालाई थप कसिलो बनाउँदै लगिने घोषणा गरेको हो। राष्ट्र बैंकले मूल्य र बाह्य क्षेत्रमा स्थायित्वमा देखा परेको दबाव यथावत रहेकोले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा लिइएको कार्यदिशालाई भने निरन्तरता दिएको छ। आन्तरिक तथा बाह्य क्षेत्रमा विद्यमान दबाव कम गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्न ब्याज दरका साथै अन्य छनौटपूर्ण उपकरणहरू प्रयोग गरिने पनि उल्लेख गरेको छ। यस्तै कोभिड संक्रमणका कारण प्रभावित उद्योग व्यवसायको पुनरुत्थानका लागि राष्ट्र बैंकले प्रदान गर्दै आएको पुनर्कर्जा सुविधालाई पुनरुत्थान हुन बाँकी रहेका अति प्रभावित क्षेत्रमा सीमित गर्दै लैजाने विद्यमान नीतिलाई भने निरन्तरता दिएको छ। राष्ट्र बैंकले विद्यमान अनिवार्य नगद अनुपात, वैधानिक तरलता अनुपात, बैंक दर र पुनर्कर्जा दरहरूलाई यथावत राख्ने घोषणा पनि गरेको छ। यसका साथै उत्पादनशील क्षेत्र, लघु, साना तथा मझौला व्यवसाय, आन्तरिक उत्पादन अभिवृद्धि तथा निर्यात प्रवर्धन लगायतका क्षेत्रमा वित्तीय साधनको प्रभाव बढाउन जोड दिने पनि राष्ट्र बैंकले मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै उल्लेख गरेको छ। चालु आर्थिक वर्षको तेस्रो मौद्रिक समीक्षा सार्वजनिक भएको दिन शेयर बजार ओह्रालो लागेको छ। पछिल्लो 3 दिनदेखि शेयर बजार मापन गर्ने नेप्से परिसूचक निरन्तर रूपमा वृद्धि हुँदै आएकोमा शुक्रबार भने 15.82 अङ्कले घटेर 2223.78 अङ्कमा ओर्लिएको छ। बजेट सार्वजनिक हुने मितिसम्म बजारले सकारात्मक लयलाई निरन्तरता दिनेमा कतिपय लगानीकर्ता विश्वस्त रहे पनि साताको अन्तिम कारोबार दिन शेयर बजार राताम्य भएको हो। कारोबार सुरु भएसँगै परिसूचकमा केही वृद्धि देखिए पनि मौद्रिक समीक्षा सार्वजनिक भएको केही क्षणपछि बजार घटेको थियो। बिहिबार बजार बढ्दा 88 करोड रुपैयाँमा सीमित शेयर कारोबार शुक्रबार साताकै उच्च छ। आज 1 अर्ब 29 करोड रुपैयाँको शेयर खरिद बिक्री हुँदा सो बराबरका 41,40,000 किता शेयर कारोबार भएका छन्। काठमाडौँ महानगरपालिकाको नवनिर्वाचित मेयर बालेन्द्र शाहले काठमाडौँलाई अबको 5 वर्षमा विश्वकै सुन्दर सहर बनाउने घोषणा गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाको मेयरमा र्यापर एवं इन्जिनियर समेत रहेका शाह 23,426 मतको अन्तरले विजयी हुनुभएको छ। सबैभन्दा धेरै मतदाता रहेको काठमाडौँको मेयरमा लौरो चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेद्वार बनेका शाहले 61,767 मत प्राप्त गरी विजयी हुनुभएको हो।
उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी सृजना सिंहले भने जम्मा 38,341 मतमा चित्त बुझाउनुभयो। मतगणना सुरु भएको 14औं दिनमा सार्वजनिक मत परिणाम अनुसार नेकपा एमालेका केशव स्थापितले 38,117 मत मात्रै प्राप्त गर्नुभयो। शुक्रबार राष्ट्रिय सभागृहमा निर्वाचन आयोगले महानगरको प्रमुखमा शाह विजयी भएको औपचारिक घोषणा गरेको हो। घोषणापछि बोल्दै नवनिर्वाचित मेयर शाहले काठमाडौँलाई अबको 5 वर्षमा विश्वकै सुन्दर सहर बनाउने घोषणा गर्नुभयो। उहाँले काठमाडौँलाई एउटै परिवार ठानेर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। नवनिर्वाचित मेयर शाहले विजयलाई नयाँ कार्यको थालनीको रूपमा लिएको बताउनुभयो। उहाँले अबको 5 वर्षमा आफ्नो कार्ययोजनालाई पूर्ण गर्ने पनि बताउनुभयो। आजबाट चाहिँ यसलाई हामीले एउटा सुरुवातको रूपमा लिएका छौँ। यो भनेको एउटा यो यसपालिको स्थानीय निर्वाचनको जुन परिणाम आएको छ यसलाई चाहिँ हामीले हाम्रो एउटा विजय भन्दा पनि हाम्रो एउटा कार्यको सुरुवात हुनेछ। यो अबको 5 वर्षमा हाम्रो भिजन हाम्रो एजेन्डाहरूलाई चाहिँ पूर्ण रूपमा कार्य सम्पन्न गर्ने चाहिँ हाम्रो एउटा धारणा रहेको छ र सम्पूर्ण नगरवासी उपस्थित सबै हाम्रा साथीभाइहरू हाम्रो परिवारजन हाम्रो अब पुरै यो नगर काठमाडौँ महानगरलाई नै एउटा परिवारको रूपमा हामीले अब लिएका छौँ। सधैँ परिवार नै थियो, अब सधैँ परिवार नै रहेछ। हामी सबैजना मिलेर अब काठमाडौँलाई एउटा चाहिँ सुन्दर विश्वकै देशकै मात्रै नभएर विश्वकै सुन्दर सहर विश्वकै उत्कृष्ट सहर बनाउनलाई चाहिँ हामी सबैले सहकार्य गर्नेछौँ भन्ने आशा राखेको छु। यसअघि निर्वाचित भएको औपचारिक घोषणासँगै शाहको विजय उत्सव भएको थियो। शाहले यसलाई विजय उत्सव नभई धन्यवाद र्याली भन्नुभएको छ। सभागृहबाट सुरु भएको र्याली नगरको विभिन्न ठाउँ परिक्रमा गरी रत्नपार्क स्थित खुला मञ्चमा पुगेर सभामा परिणत भएको थियो। यता काठमाडौँ महानगरपालिकाको उपमेयरमा नेकपा एमालेकी सुनिता डङ्गोलले 68,612 मत प्राप्त गरी विजयी हुनुभएको छ। डङ्गोल गठबन्धनबाट उम्मेद्वार बनेका एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठ भन्दा 44,806 मतको अन्तरले विजयी हुनुभएको हो। श्रेष्ठले जम्मा 23,806 मत प्राप्त गर्नुभयो। डङ्गोलको जित र श्रेष्ठको हार स्थानीय तहको निर्वाचनमा सबैभन्दा फराकिलो अन्तरको हो। निर्वाचित मत परिणाम घोषणा कार्यक्रमपछि उपमेयर डङ्गोलले काठमाडौँवासीको असल जिम्मेवार जनप्रतिनिधिको रूपमा आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आफूले निर्वाचनको बेला भन्ने गरेको स्वच्छ, सफा, जीवन्त, व्यवस्थित, सांस्कृतिक नगरी काठमाडौँ महानगरपालिकालाई बनाउने अभियान आजैबाट सुरु भएको उल्लेख गर्दै उहाँले त्यसमा साथ दिन पनि सबै मतदाताहरूलाई आह्वान गर्नुभयो। उपमेयर डङ्गोलले आफूहरूको जितले युवाहरूमा आशाको दीप बलेको उल्लेख गर्दै त्यसलाई निम्न नदिने दृढता व्यक्त गर्दै एक अर्काको खुट्टा तान्ने प्रवृत्ति भन्दा माथि उठेर काम गर्ने आफ्नो योजना रहेको समेत बताउनुभयो। काठमाडौँ महानगरपालिकालाई सुरुको दिनदेखि नै भन्दै आएको स्वच्छ र त्यसै गरी सफा र त्यति मात्र होइन जीवन्त, व्यवस्थित र सांस्कृतिक नगरी बनाउने यो अभियान आजबाट सुरु भएको छ औपचारिक रूपमा। यो अभियानमा जसरी यहाँहरूले युवाहरूलाई विश्वास गर्नुभएको छ, राजनीतिलाई डर्टी गेम, फोहोरी खेल भन्ने जमात बढिरहँदाखेरि अझ विशेष गरी युवाहरूको लागि राजनीति भनेको पाइला टेक्ने ठाउँ होइन भनिरहँदाखेरि यो जितले पक्कै पनि केही न केही हदसम्म आशाको किरण थपिएको छ, आशाको दीप बलेको छ भन्ने विश्वास लिएकी छु र यो आशाको दीपलाई निभ्न दिने छैन। यसको लागि यहाँहरूले पनि हातेमालो गर्नुपर्छ। अब एक अर्काको खुट्टा तान्ने प्रविधि भन्दा माथि उठ्नुपर्छ, म भन्ने शब्द भन्दा माथि उठ्नुपर्छ, हामी भएर काम गर्नुपर्छ। स्थानीय तहको निर्वाचनमा सर्वाधिक चासोको रूपमा हेरिएको काठमाडौँ महानगरपालिकामा मेयरमा स्वतन्त्र उम्मेद्वार शाहले जित हात पार्दा नगरसभामा भने नेपाली काङ्ग्रेसको बहुमत देखिएको छ। नेकपा एमालेलाई पछि पार्दै बहुमत वडा अध्यक्ष सहित नेपाली काङ्ग्रेसबाट नगरसभा सदस्यहरू आएका हुन्। कुल 32 वडा मध्ये नेपाली काङ्ग्रेस 19, एमालेले 12 र नेकपा एकीकृत समाजवादीले एउटा वडा जितेको छ। प्रमुख, उपप्रमुख, महानगरपालिकाका प्रत्येक वडाका वडाध्यक्षहरू, नगरसभाले आफूमध्येबाट निर्वाचित गरेका 5 जना महिला सदस्यहरू र दलित वा अल्पसंख्यक समुदायबाट नगरसभामा निर्वाचित गरेका 3 जना सदस्यहरू मिलेर काठमाडौँ महानगरको 42 सदस्यीय नगर कार्यपालिका बन्नेछ। सरकारको नीति तथा कार्यक्रमलाई प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले आलोचना गरिरहँदा सत्तारूढ गठबन्धनका सांसदहरूले भने बचाउ गरेका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा एमालेका सांसद ईश्वर पोखरेलले सरकारको नीति तथा कार्यक्रममा पपुलिस्ट र अर्थतन्त्रमाथि खेलवाड गर्ने बाहेक केही नभएको आरोप लगाउँदै आलोचना गर्नुभयो।
यस्तै उहाँले सरकारले नागरिकता विधेयकलाई मार्केटिङ गर्न खोजिएको हो कि भन्ने आशंका व्यक्त गर्दै नागरिकता सम्बन्धी विधेयक अगाडि बढाउन खोज्नुको कारण माग पनि गर्नुभयो। संसदमा विचाराधीन नागरिकता विधेयकको बारेमा यसलाई सेन्सिटिभ इस्यु बनाएर आफ्नो पक्षमा मार्केटिङ गर्ने जो कोसिस गरिरहेछ, म यसको बारेमा भन्न चाहन्छु, यो नागरिकता विधेयकलाई सहमतिका आधारमा छिट्टै टुङ्गोमा पुर्याउन पहल गरिनेछ। अघिल्लो सरकारले, केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले नागरिकता समस्यालाई समाधान गर्ने उद्देश्य ल्याएको अध्यादेशलाई किन अघि बढ्न दिएन? संसदीय समितिमा पनि कसका कारणले त्यसलाई अघि बढ्न दिएको छैन? मैले नाम लिइरहनु पर्दैन, हामी सबै जानकार छौँ। निर्वाचनलाई प्रभावित बनाउने हिसाबले अहिले यो विषयलाई फेरि नक्कली हिसाबले ल्याइँदै त छैन? मेरो प्रश्न हो यो। किनभने विगतका यो गठबन्धन सरकार गठबन्धनका गतिविधिको आधारमा म यो प्रश्न गर्न चाहन्छु। बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद राजेन्द्र लिङदेनले सरकारले ल्याएको नीति तथा कार्यक्रम मन्त्री र सत्तापक्षका सांसदहरूको चुनाव लक्षित कार्यक्रम मात्रै भएको आरोप लगाउनुभयो। उहाँले सरकारले ल्याएको नीति तथा कार्यक्रममा रासायनिक मल किन्न नपाएका किसानले अर्को वर्ष पाउने सुनिश्चितता नभएको जिकिर गर्नुभयो। उहाँले शैक्षिक सत्र सुरु भइसक्दा समेत विद्यार्थीले पाठ्यपुस्तक नपाएको गुनासो गर्दै नीति तथा कार्यक्रममा अर्को वर्ष समयमै पाठ्यपुस्तक पाउने नीति नसमेटिनु दुःखद भएको पनि बताउनुभयो। आफ्नो जिल्लामा अब मेडिकल कलेज स्थापना गर्ने नीति कार्यक्रममा ल्याउनु भयो। मन्त्रीजीहरूको जिल्लामा ठुल्ठुला बाटोहरू बनाउने नीति कार्यक्रममा छ। देशको नीति कार्यक्रम यही हो। मैले यसो सम्झन्छु कि यो नीति कार्यक्रमभित्र मैले मेरो गाउँका मानिसहरू जो अब बर्खा लाग्न लाग्यो, खेतीबाली लगाउने बेला भयो, पैसा तिरेर एक बोरा युरियाको मल किन्न पाउँदैनन्। तिनीहरूको बारेमा यहाँ कहाँ छ यो नीति कार्यक्रममा? म त्यो खोज्छु कि यो साल त भएन, अर्को साल त कमसेकम अब मल पाउने कुराको सुनिश्चितता छ, कहीँ देखिन्न। नीति कार्यक्रमले त्यस्तो विषयहरू छुनुपर्ने हो कि होइन? र प्राथमिकताहरू कसरी निर्धारण हुन्छन्? हाम्रो देशको प्राथमिकता के हो? हामीले भन्नुपर्दाखेरि हाम्रो देशको प्राथमिकता यो हो भनेर कहाँ भन्नुपर्ने? प्राथमिकतामा सबभन्दा माथि कहाँ छ? कुन चिज छ? सबभन्दा माथिको प्राथमिकता के हो? अहिले शैक्षिक सत्र सुरु भइसक्यो, अहिले पनि विद्यालयमा पाठ्यपुस्तकहरू पुगेको छैन। यो साल त पुगेन, तर अर्को साल पाठ्यपुस्तक विद्यार्थीहरूले समयमै पाउँछ भन्ने कुराको सुनिश्चितता के? सांसद लिङदेनले देशको अहिलेको प्राथमिकतालाई निर्वाचनमुखी कार्यक्रमको संज्ञा दिनुभयो। यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका सांसद राजेन्द्र महतोले नेपाल विकास र समृद्धिमा पछि परिरहेको उल्लेख गर्दै यसको बारेमा छलफल र समीक्षा हुन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाली जनताले खोजेको समृद्धि र विकासलाई शासक वर्गहरूले सत्ता र कुर्सीमा सीमित गरेको आरोप लगाउँदै नेपालमा लोकतन्त्रको दुरुपयोग भएकोले अब सोच्ने बेला आएको बताउनुभयो। नीति कार्यक्रम ल्याउने, बजेट ल्याउने, तर मुलुक समृद्धितर्फ नजाने, यसको कारण के? यसको समीक्षा गर्नुपर्छ इमानदारीसँग सबै मिलेर। यहाँ कसैमाथि आरोप लगाउने होइन, फलाना पार्टी ठिकाना पार्टी। अरे 70 वर्षमा त पञ्चायत कालदेखि लिएर यो 47 सालको बहुदलीय व्यवस्थापछि अहिले गणतन्त्रसम्ममा विभिन्न सरकारहरू बने। कुनै सरकार कुनै खास सरकारलाई मैले भने होइन। यो 70 वर्षमा यो आवधिक विकास योजना जुन बनाउने क्रम नेपालमा सुरु भयो, यही क्रमसँग दुनियाँमा हुँदाखेरि दुनियाँ सम्पन्न राष्ट्र बने, समृद्ध राष्ट्र बने। नेपाल चाहिँ कछुवा गतिमा दुर्गतितर्फ गए, नेपाल कंगाल राष्ट्र भए, नेपाल दुर्गतितर्फ गइरहेको छ। र दुर्गति यस्तो अवस्थामा कि आफ्नो 50 लाख जनशक्ति रोजगारीको खोजीमा बाहिर जानुपर्ने। के हो यो? एउटा सियो उत्पादन गर्न नसक्ने, अनि के हुने हो? अब सुन्दैछु यहाँ अब यो आयात गर्न, इम्पोर्ट गर्नलाई विदेशी मुद्राको अभाव श्रीलङ्काको लाइनमा जान लाग्यो। यता सत्तारूढ प्रमुख दल नेपाली कांग्रेसका सांसदहरूले भने नीति तथा कार्यक्रम वैज्ञानिक ढङ्गबाट आएको भन्दै सरकारको बचाउ गरेका छन्। नेपाली कांग्रेसका सांसद मिनेन्द्र रिजालले नीति तथा कार्यक्रम तिथिमिति सहित वस्तुनिष्ठ र वैज्ञानिक ढङ्गबाट ल्याइएको बताउनुभयो।
उहाँले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चुनावमा प्राप्त परिणाम अनुसार हार स्वीकार गरेर अर्को चुनावको तयारी गर्न सुझाव समेत दिनुभयो। चुनावपछिको प्रत्यक्ष निर्वाचनमा हामीले भन्दै हुन्थ्यो 35.7% मत हामीले पायौँ, एमालेले त 30.7% मात्रै पायो, 5% को फरक थियो। कहाँ गयो एमाले भन्दै हुन्थ्यो, कता खोज्यौँ एमाले भन्दै हुन्थ्यो। भनेनौँ हामीले भन्यौँ के, हामीले भन्यौँ हामीले त्यति मत लिएर आए पनि 23 सिट मात्रै जित्यौँ। हामीले भन्यौँ एमाले 80 सिट जित्यो, हामीले भन्यौँ वाम गठबन्धनले 116 सिट जित्यो। सरकार बन्यो, टिकाउन सक्नु भएन, हामीले गरेर हो त। जसको बुई चढेर चुनावमा सफलता प्राप्त गर्नु हो उनलाई सम्मान गर्न नसकेपछि के पो टिक्थ्यो? आफ्नै पार्टी टिकाउन सक्नु भएन अनि हामीलाई भन्नुहुन्छ, त्यो हामीलाई भनिराख्नु परेन। कमसेकम आफ्नो अनुहार आफ्नो रूप हेरे हुन्छ, किन कुण्ठा हामीसँग पोख्ने? हाम्रा कारणले केही पनि भएन, कुण्ठा नपोख्नुहोस्। यसपालिको हारलाई पनि स्वीकार गर्नुहोस् न, अनि आउने चुनावको तयारी सजिलो हुन्छ। यस्तै सत्तारूढ प्रमुख घटक नेकपा माओवादी केन्द्रकी सांसद ओन्सरी घरतीले सरकारको नीति तथा कार्यक्रमले आधार रूपले सही दिशा लिएको दाबी गर्नुभयो। सरकारको नीति तथा कार्यक्रमले आधारभूत रूपमा सही विषय समेटेको देखिन्छ। कोभिड-19 का कारण प्रभावित अर्थतन्त्रको पुनरुत्थान गर्ने, पछिल्लो समयमा देखा परेको शोधानन्तर घाटालाई न्यूनीकरण गर्ने र मूल्य वृद्धि नियन्त्रण गर्ने कार्यलाई कृषि, उद्योग तथा ऊर्जा क्षेत्रमा उत्पादन वृद्धि एवं पर्यटन प्रवर्धन मार्फत समाधान गर्ने उद्देश्य नीति तथा कार्यक्रममा समेटिएको छ। यता सत्तारूढ घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले निजगढ विमानस्थल बनाउन रोक लगाउनु दुःखद भएको टिप्पणी गर्नुभयो। विमानस्थल निर्माणमा अर्बौं रुपियाँ खर्च भइसकेको र जग्गा समेत अधिग्रहण भइसकेको अवस्थामा काम रोकिनु दुःखद भएको उहाँको भनाइ छ। निजगढ विमानस्थलको भ्रमण गर्ने, निरीक्षण गर्ने मौका पनि पाएको। त्यहाँ जाँदाखेरि, सुरुमा जाँदाखेरि अलिकता वरिपरि जङ्गल थियो, त्यहाँ अहिले पछिल्लो पटक जाँदाखेरि मान्छेले जङ्गल सबै साफ पारिसकेका छ। जङ्गल छँदै छैन त्यहाँ, अनि जङ्गलै हुन नभएको ठाउँमा चाहिँ विमानस्थल नबनाउनु भएर यो रोक्ने कुराको पछाडिको कारण के हो? कतै अरू चिजबाट हामी प्रभावित भएका छैनौँ? यसको बारेमा गहन चिन्तन होस्। त्यो निर्णयको बारेमा पनि संसदीय निकायले आफैले पनि त्यसबारेमा विचार गरोस् र नेपाल सरकारले यसमा गम्भीरताका साथ, राजनीतिक दलहरूले गम्भीरताका साथ यसबारेमा कसरी अगाडि बढ्न सकिन्छ त्यसमा चाहिँ जानुपर्ने आवश्यकता छ। र निजगढमा विमानस्थल बनाउनु सबै हिसाबले उपयुक्त छ। तर्कको आधारमा, तथ्यको आधारमा, तर्कको आधारमा त्यो छैन भन्ने कुराको पुष्टि गर्ने कारण के हो? अध्यक्ष नेपालले विमानस्थल निर्माण रोक्ने सर्वोच्च अदालतको फैसलामा पुनर्विचार हुनुपर्ने समेत बताउनुभयो। सरकार र राजनीतिक दलहरूले पनि यस विषयलाई गम्भीरताका साथ लिनुपर्ने उहाँले बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले संसदमा बोलेको असंसदीय शब्दहरू अभिलेखबाट हटाउन रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबार बसेको पहिलो बैठकमा मन्त्री बडुले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सम्बन्धमा टिप्पणी गर्दा असंसदीय शब्द बोलेको भन्दै एमालेले संसद बैठक अवरोध गरेको थियो। दोस्रो बैठकको क्रममा सभामुख सापकोटाले एमालेको माग बमोजिम बोल्ने क्रममा प्रयोग गर्नुभएका असंसदीय शब्दहरू अभिलेखबाट हटाउन रुलिङ गर्नुभएको हो। मान्य सदस्यहरू, आज उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रीले सार्वजनिक महत्त्वको वक्तव्य दिने क्रममा असंसदीय शब्द प्रयोग भएको भनी प्रमुख विपक्षी दलका मान्य सदस्यहरूले नियमावली जनाउनु भएको हुँदा मान्य मन्त्रीले बोल्ने क्रममा प्रयोग गर्नुभएका असंसदीय शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देश गर्दछु। सभामुखको रुलिङपछि संसद बैठक सुचारू भएको छ। पहिलो बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री बडुले बिहिबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष ओलीले नेपाल आयल निगमलाई सरकारले खारेज गर्न लागेको निराधार आरोप लगाउनु भएको बताउनु भएको थियो। ओलीको सो अभिव्यक्ति झुटो, निराधार र पूर्वाग्रही रहेको भन्दै उहाँले आपत्ति प्रकट गर्नुभयो। सोही क्रममा ओलीप्रति गरिएको टिप्पणीका कारण एमाले सांसदहरूले बैठक अवरोध गरेका थिए। नेपाल
ऐन निगमलाई खारेज गरिएर कमिसन खाएर आधा कमिसन खायो, आधा कमिसन बाँकी छ भन्ने जस्ता झुटा निराधार पूर्वाग्रही नै हो त्यो अभिव्यक्ति। र त्यो अभिव्यक्ति प्रतिपक्षी दलको नेताले आधारहीन र झुटा आरोप लगाएको छ। यो आरोप खेदजनक छ र यसको हामी विरोध गर्छौँ। संवैधानिक परिषदको सदस्य प्रमुख प्रतिपक्षी दलको नेतालाई अप्रमाणित जुन आरोप लगाउनु भएको छ, असंसदीय आरोप लगाउनु भएको छ असंसदीय भाषामा, त्यो कुराको चुनौतीका साथ हामी भन्छौँ विगत र अहिलेसम्मको मूल्य समायोजनको निम्ति यो संसदीय समिति छानबिन गरेर कठघरामा मन्त्रीलाई पनि उठाओस्। हामी छानबिनमा तयार छौँ, हाम्रो बारेमा पनि छानबिन हुन हामी तयार छौँ। मन्त्रीजी तयार हो कि होइन? सम्मानीय सभा महोदय, यो कुरा चाहियो। एक अर्को कुरा, माननीय मन्त्रीज्यूले जो आपत्तिजनक शब्द प्रयोग गर्नुभएको छ उहाँले फिर्ता नलिनेसम्म हामी यो हाउसमा अवरोधको रूपमा यो हामीले जो विरोध छ जारी रहन्छ। सम्मानीय सभा महोदय, विनम्रतापूर्वक हाम्रो आग्रह यहाँ भन्न चाहन्छौँ, उहाँले यी शब्द अप्रमाणित शब्द, असंसदीय शब्द, गाली गलौजका शब्द फिर्ता लिनै पर्छ। जबसम्म लिनुहुन्न हाम्रो विरोध जारी रहन्छ। सम्मानीय सभा महोदय, एमाले सांसदहरूले बैठक अवरोधपछि पहिलो बैठक 15 मिनेटको लागि स्थगित भएको थियो। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारको निर्णय प्रक्रिया सर्वोच्च अदालतले बदर गरेको भन्दै शहरी विकास मन्त्री रामकुमारी झाँक्री आक्रोशित हुनुभएको छ। शुक्रबार नयाँ सहर युटिलिटी कोरिडोर तथा सहरसँग सम्बन्धित कार्यक्रममा मन्त्री झाँक्रीले निजगढ विमानस्थल नबनाउनु भन्ने सर्वोच्चको आदेश प्रभावमा परेर आएको आरोप लगाउँदै कुन आधारमा टेकेर विमानस्थल नबनाउने आदेश जारी गरेको भनी प्रश्न समेत गर्नुभयो। वातावरण संरक्षण अभियन्ता र वरिष्ठ अधिवक्ताहरूले दायर गरेको रिटमा सुनुवाई गर्दै बिहीबार सर्वोच्चको बृहत पूर्ण इजलासले अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने भए ऐन कानुन र विधिशास्त्रीय मान्यता अनुसार उपयुक्त विकल्प खोज्न परमादेश जारी गरेको छ। मन्त्री झाँक्रीले अदालतले रुख फाड्ने र जग्गा अतिक्रमण भएका विषयलाई समातेर गरेको निर्णय भए त्यसको विकल्प खोज्न सकिने भए पनि अदालतले कसैको प्रभावमा परेर निर्णय गरेको आरोप लगाउनुभयो। उहाँले सबै न्यायाधीशहरू प्रधान न्यायाधीश हुने लाइनमा रहेको भए सदनमा आएर फेस गर्न समेत चुनौती दिनुभयो। उहाँले सरकारले विमानस्थलको बुट्टा मात्रै काट्ने निर्णय गरेको हो भने मात्रै सर्वोच्चको निर्णय सही हुन सक्ने बताउनुभयो। अदालतले तपाईँको निजगढ नबनाइदेऊ भन्यो, अदालतले निजगढ एयरपोर्ट नबनाऊ भन्दै गर्दा कुन कुरालाई समातेर यो निर्णय भएको छ भन्ने कुरा हेरौँ। कति 8,000 कि कति हजार हेक्टरमा रुख फाड्ने कुरालाई भनेको छ भने त्यसको विकल्प दिन सकिन्छ। त्यहाँ बसेका अव्यवस्थित ढङ्गले जग्गा अतिक्रमण गरेर बसेकालाई को अधिकारलाई टेकेर त्यो कुरा गरेको छ भने त्यसको अर्को उपचार गर्न सकिन्छ। त्यसपछि यदि त्यहाँ एयरपोर्ट चल्दैन भन्छ भने त्यसका बारेमा अर्को उपचार गर्न सकिन्छ। तर न्यायालय पनि आज प्रश्नभन्दा बाहिर छैन नि। प्रत्येक न्यायाधीश यदि प्रधान न्यायाधीश हुने लाइनमा छन् भने पार्लिमेन्टमा आएर फेस गर्नुपर्छ। त्यो भनेको पब्लिकलाई फेस गर्नु हो। हाम्रो संविधानमा भएको धेरै राम्रो व्यवस्था हो यो, र पहिलोचोटि भयो यो अन्तरिम संविधानदेखि यता। त्यही कारणले श्रीमानहरूले गरेको निर्णय सम्मानित अदालतको आदेश सरकारले मान्छ। तर तपाईँहरूले कुन कुरा कुन प्रिन्सिपललाई टेकेर भन्दै हुनुहुन्छ? मन्त्री झाँक्रीले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बिहीबार संसदमा गरेको सम्बोधनमाथि पनि प्रश्न उठाउनुभयो। उहाँले अध्यक्ष ओलीले गरेको सम्बोधनको कुनै तुक नरहेको पनि टिप्पणी गर्नुभयो। मन्त्री झाँक्रीले गफले मात्रै देशको समृद्धि हुन नसक्ने भन्दै 3.5 घण्टा बोल्न आफूले पनि सक्ने बताउनुभयो। उहाँले कुर्चीमा बसेर अध्यक्ष ओलीले गरेको सम्बोधनप्रति लक्षित गर्दै आफू बोलेरै आएको हुनाले 3.5 घण्टा बोल्न कुनै गाह्रो नभएको र कुर्चीमा नबसिकनै बोल्न सक्ने भन्दै व्यङ्ग्य गर्नुभयो। कमर्सियल हिसाबले भन्यो भने त्यो टावर सस्टेन गर्नको लागि त्यसको सेटलमेन्ट अरू मान्छे चाहिन्न। टावरमा खरिद गर्न, त्यो होटलमा बस्न, त्यहाँ रमिता हेर्न त मान्छे जान पर्छ नि त। ती मान्छे जाने पूर्वाधार, तिनलाई राख्ने पार्किङ, त्यसपछि त्यो एउटा टावर सस्टेन गर्नको लागि कति हेक्टर जमिनमा अर्को प्लानिङ चाहिन्छ। त्यसको कोरिलेसन हुँदैन र? अनि गफै दिएर हुन्छ? अहिलेसम्म एउटा एयरपोर्ट सस्टेन गर्न कति अर्को एयरपोर्टले अर्को सहरको तपाईँको डिमान्ड गर्छ भन् जस्तै यी चिज होइनन् भने। त्यसकारण गफैमा जम्मै चिज गर्ने हो भने 3.5 घण्टा बोल्न त मलाई पनि आउँछ, किनभने उहिले बोलेरै आएको यो।
तर 3.5 घन्टा बोल्दै गर्दा कति क्रेडिबल कुरा गरेँ, कति कन्सिस्टेन्सीका साथ कुरा गरेँ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। र तपाईँहरूका अगाडि यति कुरा चाहिँ मलाई भन्नु मन थियो। 3.5 घन्टा म पनि बोल्न सक्छु कन्टिन्यू, तर 3.5 घन्टा बोल्दै गर्दाको कन्सिस्टेन्सी के हो भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हुन्छ। म त अझ आफ्नै खुट्टामा उभिएर बोल्न सक्छु, कुर्सी पनि चाहिन्न अहिले त। यस्तै मन्त्री झाँक्रीले नीति नियमको दुरुपयोगका कारण चक्रपथ बाहिरको सडक नबनेको दाबी गर्दै बन्चरे डाँडामा फोहोर फाल्न नदिने काम काठमाडौँवासीहरूले नै त्यहाँको जग्गा किनेर स्थानीयहरूलाई उचालेको आरोप समेत लगाउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता जघन्य अपराधका घटना हुनै नदिने गरी सरकारले आवश्यक कानुनको तर्जुमा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बलात्कार लगायतका जघन्य अपराधका घटना एकपछि अर्को गरी सार्वजनिक भइरहेको बेला गृहमन्त्री खाँडको यस्तो भनाइ बाहिर आएको हो। राष्ट्रिय मानव अधिकार आयोगको 22औं वार्षिकोत्सवको अवसर पारेर शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन सरकारले सुरक्षा संयन्त्रलाई प्रभावकारी ढङ्गले परिचालन गरिरहेको पनि बताउनुभयो। त्यस अवसरमा गृहमन्त्री खाँडले राष्ट्रिय मानव अधिकार आयोगका सबै सिफारिसहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। बलात्कार, घरेलु हिंसा, एसिड आक्रमण जस्ता घटनाका दोषीलाई कानुनी दायरामा ल्याउन सुरक्षा संयन्त्र चुस्त बनाइएको छ। त्यस्ता घटना घट्न नदिन आवश्यक कानुनको तर्जुमा गर्न सरकारले गृह कार्य गरिरहेको जानकारी गराउन चाहन्छु। महिला तथा बालबालिकालाई हिंसा तथा आपराधिक घटनाहरूबाट संरक्षण गर्न सरकारका निकायहरू सक्रिय तथा प्रतिबद्धताका पूर्वक काम गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। अपराधमुक्त समाज निर्माण गर्न नागरिक समाज, सामाजिक सङ्घ संस्था, राजनैतिक दल, मानव अधिकार रक्षकहरूको सहयोगको अपेक्षा सरकारले गरेको छ। गृहमन्त्री खाँडले राष्ट्रिय मानव अधिकार आयोगको स्वायत्तता र स्वतन्त्रतालाई आँच आउन नदिन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। त्यसका लागि सरकारले आवश्यक कानुन परिमार्जन गर्न संसदमा विधेयक पेश गरेको उहाँले बताउनुभयो। गृहमन्त्री खाँडले भूकम्पबाट क्षतिग्रस्त आएको केन्द्रीय कार्यालय भवन पुनर्निर्माणको कामलाई सरकारले छिट्टै अघि बढाउने आश्वासन समेत दिनुभयो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले समिति अन्तर्गतका उपसमितिहरूलाई 10 दिनभित्रमा प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। समितिको शुक्रबार बसेको बैठकले समितिको वार्षिक प्रतिवेदन संसदमा बुझाउनु पर्ने भएकोले विभिन्न उपसमितिहरूले समितिलाई बुझाउनु पर्ने प्रतिवेदन 10 दिनभित्र बुझाउन निर्देशन दिएको हो। उपसमितिहरूले समितिलाई प्रतिवेदन बुझाइसकेपछि समितिको वार्षिक प्रतिवेदन संसदमा पेश गरिने निर्णय गरिएको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति विमल प्रसाद श्रीवास्तवले बताउनुभयो। यो समितिले वार्षिक प्रतिवेदन चालु संसदमा बुझाउनु पर्ने भएको हुनाले यो समिति अन्तर्गतका विभिन्न उपसमितिहरूले आफ्नो प्रतिवेदन केहीले बुझाइसक्नु भएछ, केहीले बुझाउन बाँकी रहेको हुनाले करिब 10 दिनभित्र है यो समितिमा उपसमितिहरूको प्रतिवेदन बुझाइदिनु हुनको निमित्त आजको बैठकले निर्णय गर्यो हो। र त्यो प्रतिनिधि के अरे ती उपसमितिहरूको प्रतिवेदन प्राप्त भएपछि पुनः बैठक बसी संसदमा वार्षिक प्रतिवेदन पेश गर्ने भन्ने निर्णय गरियो। समितिले विभिन्न मन्त्रालयहरूका विषयमा समितिमा परेको निवेदन अनुसार आवश्यक कारबाहीका लागि संसदको बजेट सेसन सकिएपछि सम्बन्धित मन्त्रालयहरूमा पठाउने र सम्बन्धित मन्त्री, सचिव तथा आवश्यक पदाधिकारीलाई समितिमा बोलाएर छलफल गर्ने निर्णय पनि गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। पेट्रोलियम पदार्थमा लाग्दै आएको कर घटाउने सरकारको गृह कार्य, सवारी साधन तथा खाना पकाउने प्रयोजनमा विद्युतको उपयोग बढाउन विद्युतको महसुलमा सहुलियत दिने तयारी।
नेपाल राष्ट्र बैंकद्वारा आयातमा थप कडाई गर्ने घोषणा, समष्टिगत आर्थिक स्थायित्व कायम गर्न ब्याज दरका साथै अन्य छनौटपूर्ण उपकरणहरू प्रयोग गर्ने उल्लेख। र संसदमा सरकारको नीति तथा कार्यक्रममाथि समर्थन र विरोध यथावत। नीति तथा कार्यक्रम सत्तापक्षको चुनाव लक्षित कार्यक्रम मात्रै भएको राप्रपा सांसद लिङमेनको आरोप। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।